र यसरी नै हामी सदर 2 का प्रेसिडेन्ट गर्दछौँ अनि हाम्रा सदर 2 को सेक्रेटरी साहबलाई पनि मञ्चमा निम्ताउँदछौँ अनि यहाँलाई पनि खदा अर्पण गर्दछौँ। दिनेश भाइ दिनेश छेत्रीज्यू अनि र यसरी नै हामी सिंहमारी टकभर भ्यालीका प्रेसिडेन्ट सेक्रेटरीलाई पनि हामी मञ्चमा निम्त्याउँदछौँ। प्रेसिडेन्ट अनि सेक्रेटरी प्रेसिडेन्ट हाम्रो सुदेश राईलाई पनि छैन र भूतपूर्व संगठन एचपीडब्ल्यू साथसाथै ब्रान्च समष्टिका जीएनएसएफ का सम्पूर्ण वरिष्ठ नेतृत्व यहाँहरू सबैलाई सम्बोधनमा राख्दै दुई चारवटा कुरा राख्न चाहन्छु। मलाई थाहा छ आजको कार्यक्रममा पत्रकार महोदयहरूले पनि जान्न चाहनुहुन्छ। आईबी होस् चाहे डीआईबी होस् चाहे एसआईबी होस् सबैले जान्ने उहाँहरूको उत्सुकता छ। साथसाथै गोरमुमुका कार्यकर्ता समर्थक साइलेन्स मेजोरिटीलाई पनि जान्ने हक र अधिकार छ। यसैले म त्यो विषयवस्तुलाई छुन अघि आजको विशेष दिनलाई म विशेष जोड दिन चाहन्छु। धेरैले आजको दिनलाई मान्यता दिँदैन, धेरैले हिजोको दिनलाई पनि खिल्ली उडाए, थोरैले बुझे, जति बुझे राम्रोसँगले बुझे। विजन भन्ने चीज गोडाउन भरि भरि राखिँदैन, बेच्ने चीज गोडाउन भरि राख्नुपर्छ। विजन भनेको हाम्रोतिर साह्रै प्रचलित छ, प्याङको आलु भन्छ। 1 मन रोप्दाखेरि 40 मन फल्छ, त्यसको दाम 2700 रुपियाँ पर मन। हामी रोप्छौँ, कहिले कहिले बस्तीमा बस्छौँ। आज म देख्छु, म खुसी छु, म हर्षित छु, म जुन अनुहारहरू देख्दैछु। आज म तपाईहरुलाई प्याङको आलुको म तपाईहरुलाई उपाधि दिन चाहन्छु। यो सिनेले पार्टीको विजन हो, बीज हो। एउटाई 2007 मा एसिड लाउँदाखेरि पनि मरेन। कारण काश्मीरको त त्रिपक्ष वार्ता बोलाएन त भन्दैछ। सम्झिँदा त साँच्चै नै बोलाएन काश्मीरलाई त। फेसबुक त म दिनभरि हेर्छु आजकल। अहिले बरु बुढीले नभनेको कुरा फेसबुकले भन्छ, छिट्टो त्यही आइहाल्छ। काश्मीरलाई बोलाएन, ठिकै हो नि, किन बोलाउनु? मै दिल्लीमा हो भने मैले पनि बोलाउने थिइनँ नि। हुस्सुहरू मूर्खहरू बुझ पचाएको तिमीले। काश्मीरको डिमोसन हुँदैछ, लद्दाखको गार्जियन त काश्मीर भएन नि त। के भन्नुहुन्छ? काश्मीर राज्यलाई नै डिमोसन गरेर तल झारेर युटी, लद्दाख अटोनोमस काउन्सिललाई के बनाउँदैछ? युटी बराबर र्याङ्क भयो नि त। एसपी एसपी बराबर र्याङ्क हो, ओसी ओसी बराबर र्याङ्क हो। अनि बराबर र्याङ्कमा राख्नको लागि चाहिँ गार्जियन कसरी एउटालाई बनाउनु हुन्छ? हुँदैन। काश्मीरको डिमोसन हुँदै थियो, लद्दाखको प्रमोसन हुँदै थियो। प्रमोसन हुँदा बराबर हुने स्थिति भएको कारणले गर्दा लद्दाखको गार्जियन दिल्ली नै भयो, जम्मू काश्मीरको गार्जियन पनि अब दिल्ली नै भयो। त्यसैले लद्दाखको समस्या समाधान गर्नु, काश्मीरको समस्या समाधान गर्नुको लागि काश्मीरलाई गार्जियनको रूपमा बोलाइएन। तर हाम्रो परिप्रेक्ष्य त अर्कै छ नि त। हामी त 1954 सालदेखि एब्जर्भ एरिया एक्ट ल्याएपछि त हामी त बंगालमा हाल्यो नि त हामीलाई। अहिले सोझै हेर्दा हाम्रो गार्जियन त बंगाल देख्छ नि त, तर मालिक त दिल्लीमा छ नि त।
उहाँलाई गाइस लुगालाई थाहा छ। लिम्बू भाषाबाट लुगा भनेको चाहिँ दाजु भनेको भाइ भनेको बुझिन्छ। आउलतिर धेरै धेरै खेती गर्ने, खेतबारीमा 12 पाती 15 पाती 20 पाती 30 पाती धान रोपनी भएको धान खेती गर्नेमा त्यहाँनिर कुतेरीमा मान्छे राखिन्छ। पैसा तिर्नु पर्दैन, सालमा धान कति निस्किन्छ त्यसलाई बाँड्नुपर्छ मालिकसँग। अनि मालिकले एक दिन अब तपाईँ भयो म यो जमिनमा चाहिँ खेती म आफै लाउँछु भन्यो भने कुतेरी निस्किनु पर्छ नि। गार्जेन चाहिँ कुतेरी हो नि त, रेखदेख गर्नु पर्यो, छेउकुन आली लाउनु पर्यो, तर मालिक त बसिरहेछ नि माथि। गार्जेनले सम्हाल्नु सकेन, गार्जेनले न्याय दिनु सकेन, गार्जेनले अब मालिकले भन्दैछ तिमीले त सक्दैन रहेछौ, अब यो दार्जिलिङ मालिकलाई फर्काउनु मालिकले निर्णय गर्छ। त्यसैको लागि दस्तुरमा पनि त बोलाउनु पर्छ नि त गार्जेन त। फेरि गार्जेनले भन्दा मोनोपोली गर्यो, मालिकले भन्ला जेसुकै गरोस्, मोनोपोली गरोस् कि जेसुकै गरोस्, गोर्खाले न्याय पाउँदैछ। अब चिठी आएन भन्दैछ अहिले, किन आतुर गरेको? यो लभ लेटर होइन, यो गफ लेटर पनि होइन। आतिनु हुँदैन नि, हामी पो चिठी थाप्ने र आतिनु पर्ने। चिठी नपाउने मान्छेहरू म जान्न भन्दैछ। ए बाबा बोलाउँदैनन् त अन्त नहसाउन भनेको। लाज हुन्छ नि, तिमीले त्यसो भन्दा हाम्रो त अनुहार गोर्खाको हो, लाज हुन्छ। अब दाजु भए पनि त काका बडाबाउ भए पनि आज त बताइदिउँ तपाईँलाई बोलाउँदैन, जान्छु जान्दिनँ नभनिदिनुहोस्। बोलाउँदैन, जान्छौँ नभन्नुहोस्, जान्दिनँ नभन्नुहोस्, तपाईँको बडप्पन हुन्छ। चिठी आउँछ, हामी त जानै पर्छ। फेरि चिठी आउँछ, सेप्टेम्बर 1 विक भनेको हो, आज अगस्त 23 हो। अब नजिक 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 समय आयो, काउन्टडाउन सुरु भयो। फुटबल हेर्दाखेरि मन परेको टिमको हेर्दाखेरि 10 9 8 7 6 5 भन्दै झार्दाखेरि कम्ती ढुकढुकी हुँदैन। अब आफ्नो टिम आज हार्छ कि जित्छ? तर मलाई थाहा छ यसपालिको गोर्खाको टिमले जित्छ, दिल्लीमा ट्रफी ल्याउँछ। तर त्यो ट्रफी 2011 को जस्तो ट्रफी होइन। ट्रफी ल्याएर रमाउँदै ल्याएको मान्छे घरभित्र पसेको जङ्गलमा पुर्याउने खालको चाहिँ ट्रफी होइन योपालि। योपालिको ट्रफी चाहिँ जङ्गलको मान्छेलाई पनि घरभित्र हाल्ने ट्रफी हो, टुङ्गो लाउने ट्रफी हो। यसैले ठिक छ, फर्स्ट राउन्डमा हामीले हात उठाएको वकओभर दिँदा हुन्थ्यो, क्वार्टरमा पनि पाउँथ्यो, सेमीमा पनि पाउँथ्यो, फाइनलमा त अब वकओभर हिर्काउनु लाउनु भएन नि त। अर्कोले नखेली जित्छ, फाइनल पुगेर कुन चाहिँ हुसुले वकओभर दिन्छ? दिँदैन नि त। झन् राम्रो टिम बनाएर पठाउनु पर्छ। पहिला रिजर्भमा नाम लेख्यो भन्दैमा आफ्नो बाउको लुगा सुँग्नु हुँदैन। त्यो छोराको गल्ती हो। मेरो बाउ मात्छ, मैले पुच्छर घरमा गएर मेरो बाउको खिली उडाउनु हुँदैन। त्यो छोरा छोरा हुँदैन। त्यसैले यसपालिको त्रिपक्ष वार्ता खेलाइची होइन, दिल्लीले मन बनाएको छ। योपालि दिल्लीले दिन्छ, न्याय दिन्छ। जेनेले पार्टी ढिलो भयो भने दिल्लीले न्याय दिएर कसैलाई पनि चलाउनु दिन्छ। यसपालि दिल्लीले मन बनाएको हो। अब यो दौडमा हामी छोडिनु हुँदैन। 14 वर्ष जसरी कुद्यौं, 14 वर्षको एक्सपिरियन्सले अब कुद्नुपर्छ। जन्डा फुटबलरले फर्स्ट हाफ त राम्रै खेल्दैन, खेला लुकाएर गोल पनि नगर्ला जस्तो गरेर खेलाइरहन्छ। अर्को टिम स्पिड खेलिदिन्छ। हाफ टाइम पुग्यो है, अब अर्को टिम थाक्यो भनेपछि त्यो जन्डले खेलिदिन्छ, खेला देखाउँछ। जति हाल्नुपर्ने गोल हाफ टाइमदेखि पछि हाल्छ। हामीलाई 14 वर्षमा थाक्यो भन्दैछ होला, थाकेको छौँ न, हामीले अलिकति बिसाएको जस्तो गरेको। अब जन्डा फुटबलरको खुट्टामा बल आयो, बल त त्यसै एक्लै लगेर मजा आउँदैन नि गोल गर्नु। मेसी र क्रिस्टियानो रोनाल्डोले एक्लै लगेर गोल गर्दाखेरि त्यति राम्रो उनीहरूले चेयर गर्दैन नि, रमाउँदैन नि त। 5 जनाले छेकौरे गरेको, बिचबाट लगेर गोल गरेको दर्शक पनि स्टेडियममा जति छ सबै उठ्छ।
आफू गोल लाउने पनि गदगद। यसपालि चेपारोमा गोल हाल्ने व्यक्तिको नाम मन घिसिङ। हामीलाई हाम्रो प्लेयर्स माथि भरोसा छ। अब एउटै कुरो म भन्छु फुटबलको सन्दर्भमा, सबैभन्दा मन परेको खेल फुटबल। अर्को टिमको पोस्टमा गएर साधारण जनताले जेनेले पार्टीले यसपालि त्रिपक्ष वार्तामा के गर्छ, कसो गर्छ, पहाडको टुङ्गो लाग्छ कि लाग्दैन त्यो चिन्तामा उहाँहरू हुनुहुन्छ। आजदेखि उसो तपाईँ र मैले पनि त्रिपक्ष वार्तालाई बलियो बनाउनुको लागि हरेक काम कदम उठाउनु पर्छ। घरभित्रको कुरा हो, घरभित्र मिल्छ। 35 सालको फ्रेन्डसिप हो, त्यो फ्रेन्डसिप भित्र मेरो 6 वर्षको अनुभवले केही पनि हुँदैन। त्यसमा म कमेन्ट गर्न सक्दिनँ, म आधिकारिक व्यक्ति होइन। त्यो मभन्दा पनि माथिको कुरा हो, त्यो हाई लेभल कुरा हो। हाई लेभल चिजमा मैले मुख हुँदा हुँदै नाकले पानी पिउनु हुँदैन। मेरो जिम्मेवारी हो, तपाईले दिनुभएको जिम्मेवारी हो, तपाईँ र मेरो जिम्मेवारी हो त्रिपक्ष वार्तालाई कसरी सफल बनाउने र पार्टीको प्रतिनिधि गएको दिल्लीमा पुगेपछि त्यो वचनलाई कसरी राख्नुपर्छ, त्यसको लागि तपाईँ र मैले ग्राउन्ड तयारी पार्नुपर्छ। चिन्ता त्यसको लागि गर्नुपर्छ। अबदेखि उसो यो पार्टी भनेको लडेर पनि उठेको पार्टी हो। हामी लड्न पनि जान्दछौँ र उठ्न पनि जान्दछौँ। अब यो पार्टी उठ्यो, अब यो पार्टी बस्न जान्दैन। उठेको व्यक्तिलाई रोक्नु हुँदैन। उठेको व्यक्ति कुद्छ कि त हिँडेर जान्छ कि गाडीमा चढेर जान्छ। यो पार्टी उठेको छ, अब रोक्नु हुँदैन। यसलाई अघि बढ्नु दिनुपर्छ। कारण यो पालीको अन्तिम मौका हो। त्रिपक्ष वार्ता अगाडि कति भए 11 पल्ट भए, 22 पल्ट भए, त्यसलाई छोड्देऊ। 14 वर्ष पछाडि तपाईँ र मैले मौका पाउँदैछौँ। 12 वर्षमा उनुङ फुल्यो, गुको गन्ध भनेको जस्तो नहोस् यो पालिको त्रिपक्ष वार्ता गर्दा हो। तपाईँ र म हामी यहाँ जे छौँ आजको दिनको कारणले हो। सुभाष घिसिङज्यूको दूरदर्शिताको कारणले तपाईँ र म आज यहाँ छौँ। त्यसैले हामी उहाँलाई अतुल्य सुभाष घिसिङ भन्छौँ। धेरैले यसो भने सुभाष घिसिङ भन्दा पनि अघि धेरै नेताहरू जन्मे, हामीले भनेनौँ, जन्मेको छैन भनेर भनेको छैनौँ। धेरै जनप्रतिनिधिहरू भएर लोकसभा र राज्यसभा अनि विधानसभामा गए, हामीलाई भन्नु केही पनि छैन। तर भारत सरकारले तोङमा खाएर, छ्याङ खाएर यो 23 अगस्तमा ग्याजेट नोटिफिकेसन निकालेको होइन। एउटा मिसकन्सेप्सन थियो। भारतमा बस्ने नेपाली भाषा बोल्ने, त्यति बेलासम्म नेपाली भाषा बनिन्थ्यो। नेपाली भाषा बोल्नेहरूको नागरिकता दोहोरो हो कि एकोहोरो हो, यसको छिनाफाना भएको थिएन। संख्याको नजरले हेरिन्थ्यो। एउटा आँखाले भारतीय गोर्खाको नजरले, अर्को आँखाले छिमेकी राष्ट्रको नागरिकको नजरले हेरिन्थ्यो। त्यसको छिनाफाना 23 अगस्त 1988 सालमा गरेको हो। विरोधीले विरोध गरून्, 23 अगस्तलाई नपचाउनेले नपचाउन्, तर यो कागज, यो डकुमेन्ट्सले पचाएको छ। यो डकुमेन्ट्स बोलेको छ। आज हामीले गोर्खा भन्दा र नेपाली भन्दाखेरि के अन्तर छ? हामीलाई 2019 को चुनाव अघि र 2021 को चुनाव अघि जेनेले पार्टीलाई खिल्ली उडाउने काम गरे। हाम्रा विधायक महोदयज्यूले साथसाथै हामीले पनि भनेको हौ, भारतीय गोर्खाहरूलाई त के इस्कुसलाई पनि छुँदैन भनेको थियो। त्यति बेला बजारमा एनआरसी को हावा चलाइन्थ्यो। एनआरसी ले फेरि पनि मेचीको बगरमा कटाइन्छ। 1979 लाई जस्तो भने जुन प्रचार गरिएको थियो, मसँग अर्को डकुमेन्ट छ। यसलाई बनाउनु, नबनाउनु, भत्काउनु, सपार्नु तपाईँ र मेरो हरेक कार्यकर्ताको जिम्मेवारी छ। जबसम्म यो जातिले न्याय पाउँदैन, जबसम्म यो माटोले न्याय पाउँदैन, हामी चुप लागेर बस्नु हुँदैन।
हाम्रो लडाई भनेको आफ्नै दाजुभाइप्रति होइन, हाम्रो सैद्धान्तिक लडाई भनेको दिल्ली र कोलकातासँग हो। त्यो जंग हो, संवैधानिक हकको लडाई हो। त्यो संवैधानिक तौरले, डेमोक्रेटिक तौरले त्यो लडाई लड्नुपर्छ। भारतमा एउटा प्रथा छ, जुनै पनि समस्याको समाधान बातचित मार्फत हुन्छ। हामीले जब 2007 जब हामी वनवास जानु पर्यो, हामीले त्रिपक्ष वार्ता हुँदाखेरि हामीले खुट्टा लङ्गोटी हामीले थापेनौं, लङ्गेटी कसैलाई थापेनौं। यसपालिको वार्तालाई पनि दया गरेर जाति र माटो अस्मिताको चिन्हारीको सवालमा कसैले पनि लङ्गी नथापिदिनुहोस्। यो तपाईलाई मेरो निवेदन, पहाडको एउटा युवाको निवेदन हो तपाईलाई। अब हामी चुक्यौं भने तपाई पनि चुकिनुहुन्छ, तपाईको नानी पनि चुकिन्छ, मेरो पछाडिको मेरो नानी पनि चुक्छ, अनि यो दार्जिलिङ कहिले पनि थनको लाग्दैन। हामीले 75औं स्वतन्त्र दिवस योपालि धुमधामसँगले मनायौं, हामीले गर्व गर्यौं, किनभने यो देशले हामीलाई बस्न खान र यो देशले हामीलाई नागरिकता दियो। तर यो देशलाई हामीले रिक्वेस्ट गर्यौं, देशको जिम्मेवारीमा व्यक्तिमा बस्ने ठुल्ठुला नेतृत्वलाई हामीले निवेदन गर्यौं, अरू यो देशमा बस्ने अरू अन्य जातिहरूले न्याय पाए, संवैधानिक न्याय। हामीलाई न्याय भएको छैन। अब न्याय माग्ने मान्छे पनि ठिक हुनु पर्यो। दोकानमा चामल किन्नु गएर 10 केजी चामल किनेर छेड परेको दुलो परेको झोला थाप्यो भने बाटोमा आउँदा घर आउँदा रित्तै हुन्छ। केही हुँदैन, सिङ्गो व्यक्ति बिग्रिन्छ। तर यसपालि जो दिल्लीमा त्रिपक्ष वार्ता हुँदैछ, यो बिग्रियो भने 1.5 करोड गोर्खा बिग्रिन्छ। यसपालि जेनेरेट पार्टीको लागि त्रिपक्ष वार्ता अग्नि परीक्षा हो। यो अग्नि परीक्षामा हामी उत्तीर्ण हुनुपर्छ। कसको लागि? मेरो लागि होइन, 1.5 करोड गोर्खाको लागि। देशको गृहमन्त्रीले पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु भनेको छ। देशको गृहमन्त्रीले वचन दिएको हो, त्यो वचनको उहाँले कदर गर्नुहुन्छ, त्यो वचनलाई उहाँले पूरा गर्नुहुन्छ। हामी दृढ संकल्पित छौं। त्यसैले आँधी आओस् हुरी आओस्, आइज नै भन्नुपर्छ। हामीले हाम्रो ड्युटी पूरा भएको छैन। यसैले तपाईहरु सबैलाई निवेदन छ, पत्रकार साथीहरूले, दाजुहरूले, बहिनीहरूले, भाइहरूले जान्न चाहनुहुन्छ, वर्तमान बजारमा जुन अफवाह चलिरहेको छ, एउटा उडन्ते खबरहरू चलिरहेको छ, यो घरभित्रको खबर थियो, कसैले लिक गरिदियो। लिक गर्ने मान्छे दोषी हो। त्यो मेसेजमा स्पष्ट भनिएको छ, यो घरभित्रको लागि हो, सन्तानको लागि हो। आज पनि उहाँ ब्रान्चको प्रेसिडेन्ट हुनुहुन्छ। उहाँ व्यस्तताको कारणले, पारिवारिक कारणले उहाँ बाहिर हुनुहुन्छ। मान्छेको दोष हो, चुइने झोला लानु हुँदैन। यसैले यो पालिको दिल्लीमा जे पनि हुँदैछ, समुद्र मन्थन हुँदैछ, समुद्र मन्थन हुँदैछ। धेरै साथीहरूले जान्न चाहे पीपीएस के हो, हामी बताउँदैनौँ। त्यति त घमण्ड गर्नुपर्छ, घमण्डी हुनै पर्छ। त्यति बताउनु हुँदैन। आप्पाले 2007 मा शिक्षकले भन्नुभएको थियो, विरोध भएन, बिगार्यो होइन, त्यहाँदेखि जिटिए जस्तो थोत्रे ल्यायो होइन। यो पालि पनि बिगार्नुको लागि कोट्याउँदैछ, कुदकुदी लाउँदैछ। पीपीएस के हो भन न भन भन्छ। हाम्रै साथीहरूले पनि पीपीएस के हो भन्छ। यहाँसम्म आइपुग्छ भन्नै मन लाग्दैन, किनभने थाहा छ हामी चोखो मनको छौं। तपाईले कसैलाई नभन्ने, तपाईलाई मात्रै भनेको। उहाँले पनि तपाईलाई मात्रै भनेको, अर्कोले पनि तपाईलाई मात्रै भनेको।
यस्तो तपाईँलाई मात्रै त लाख पुग्छ। चोखो मन हो नि त, मनभित्रको कुरो कसरी निकाल्नु हुँदैछ। तर 2007 देखि हामीले सिक्यौँ, हामीलाई कुटकुटी नलगाउनुहोस्, हामी पिपिएस भन्दै भन्दैनौँ। यति त घमण्डी हुनु पर्यो नि त। म त लिम्बू हो, सुँगुरको कुरा नगरी मिल्दैन जात जनाको। एउटा धर्मशास्त्रमा लेखेको छ, सुँगुरलाई चाहिँ मोती नदिनु है, सुँगुरलाई एउटा इस्कुस टिपेर हालिदिनुहोस्, म जात चेन्ज गर्छु। सुँगुरले त्यो बेहोरा देखाएन भने डुडमा हालिदिएको मुखले टोकेर लिदीमै ल्याउँछ। यहाँ लिम्बूहरू थुप्रै हुनुहुन्छ, सोध्नुहोस् एकछिनबाट। मैले ढाँटेको म लिम्बू एकछिनबाट चेन्ज गरिदिन्छु। सुँगुरको क्यारेक्टर दार्जिलिङमा सुँगुरे प्रवृत्तिको नेताहरू थुप्रै छन्, उनीहरूलाई पिपिएस के हो भन्नु हुँदैन। त्यो सुँगुरको लिदीमा लागेको चिज कम्ती गनाउँछ, सबैलाई थाहा छ। सुँगुरको ढुँडमा त तपाईँहरू त जानु पनि सक्नुहुन्न। अब हामी त युज टु भयो, जानु पर्यो, हामीलाई बानी छ। दिइहाल्यो भने पनि निकालेर ल्याउनु आउँछ। सुँगुरको लिदीमा लागेको चिज धोइधाइ पार्नु त आउँछ, घिन लाग्दैन। तर यो पिपिएस इस्कुस होइन, अफिसियल अनाउन्समेन्ट हुँदैन तबसम्म उहाँ हाम्रो ब्रान्च प्रेसिडेन्ट हुनुहुन्छ। म जेएनएलएफ पार्टीको हरेक कार्यकर्तालाई निवेदन गर्न चाहन्छु, दार्जिलिङ ब्रान्चको प्रेसिडेन्टको अन बिहाफ अफ जेनरल सेक्रेटरी दार्जिलिङ ब्रान्च, कसैलाई तितो, कसैलाई मिठो, कसैलाई नमिठो मसिनो कुरा नलेखिदिने र नभनिदिने यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। हाम्रो लागि सानोभन्दा सानो कार्यकर्ताको नजर र भेल्यु पनि एउटै हो। हामीले हेर्ने नजर, हामीले दिनुपर्ने भेल्यु एउटै हो, सबैको भेल्यु बराबर छ। यसैले फेसबुकहरूतिर, सोसियल मिडियातिर नमिठो नलेखिदिने, गाली गलोज नभनिदिने म तपाईँहरूलाई विशेष निवेदन गर्न चाहन्छु। हाम्रोमा त्यो संस्कार छैन। हामीसँग जुरेको व्यक्तिलाई राम्रो भन्ने र हामीदेखि टाढा भयो भने नराम्रो भन्ने हाम्रोमा संस्कार छैन। यो संस्कारलाई कायम राख्नुपर्छ। गणतान्त्रिक देशमा बसेर गणतान्त्रिक अधिकारले दिएको फ्रिडम टु एक्सप्रेस भनिन्छ। आफ्नो मनमा लागेको कुरालाई उदाङ्गो पार्न पाइन्छ, यो संवैधानिक हक हो। राइट टु स्पिच भनिन्छ, संविधानले दिएको बोल्ने क्षमता दिएको छ, संविधानले बोल्ने हक दिएको छ, त्यसलाई नकार्नु हुँदैन। फ्रिडम टु एक्सप्रेस, राइट टु स्पिचले पनि हुन्छ, त्यसलाई पनि संविधानको आधारमा हामीले एक्सेप्ट गर्नुपर्छ। यो जिम्मेवारी हो तपाईँ र मेरो। यसैले तपाईँ र मेरो जिम्मेवारी अब बढेको छ। ल्याउन सक्छ त्यो मृत्यु। जुन दिन मेरोमा मृत्यु आउँछ त्यो दिन मलाई हरियो झण्डाले लपेटेर मलाई पठाउनु। म क्रिस्चियन हो, त्यो पाउँदैन। तर मैले एकजना मेरो श्रद्धेय दाजुलाई भने, म इसाई भए तापनि म आज पार्टीलाई निवेदन गर्दैछु, मलाई अध्यक्षले खदा लगाइदिनु पर्छ भन्ने मेरो ठुलो विचार छैन। तर सानोभन्दा सानो कार्यकर्ताले पनि मलाई हरियो झण्डाले लपेटेर मलाई दफन गर्नु दिनुहोस्। किनभने यो पार्टी मलाई कसैले भनेर गरेको होइन। मैले जुन दिनदेखि मेरो बुद्धि आयो, मैले बुझे, त्यो दिनदेखि मैले यो पार्टी गरेको। यो पार्टी कसरी बढ्छ, किन बढ्छ, त्यो सब कुरो हामीलाई थाहा छ। सुभाष घिसिङज्यूको साँचो श्रद्धाञ्जली मैले प्रतिज्ञा गरेको दिन पूरा भएको छैन। म ड्युटी फ्री हुन सक्दिन जबसम्म आप्पाको सपना पूरा हुँदैन। यो जातिले, माटोले, यो हाम्रो अस्मिताको चिन्हारीको टुङ्गो लाग्दैन तबसम्म मेरो ड्युटी पूरा हुँदैन। यसैले म भन्न चाहन्छु, चाहे आँधी होस्, चाहे उरी होस्, चाहे तुफान होस्, चाहे भुइँचालो आओस्, यो पार्टी कदाचित म छोड्न सक्दिन।
हालैको हो यो आसाम सरकारले गभर्नमेन्ट अफ आसामले एउटा चिठी निकालेको छ, नोटिफिकेसन निकालेको छ। यो गभर्नमेन्ट दस्तावेज हो। यो दस्तावेजमा भनेको छ एनआरसीबाट जसलाई पनि डी भोटर्स डाउटफुल भोटर्समा राखिएको छ, गोर्खाहरूको जसको केस एफटी कोर्ट फरेन ट्रिब्युनलमा पेन्डिङ केस छ त्यसलाई विथड्र गरिन्छ र गोर्खाहरूलाई पनि भारतीय 1 नम्बर नागरिकको रूपमा नै ट्रिट गरिन्छ भनेर भनेको छ। तर यो चिठीमा नेपाली भनेर लेखिएको छैन, यहाँनिर गोर्खा भनेर लेखिएको छ। यो पहिलो चिठीमा पनि गोर्खा भनेर लेखेको छ। हामी बाँच्छौँ त गोर्खा भएर, हामी मर्छौँ त हामी गोर्खा भएर हो। यसैले आजको दिनलाई हामी कदाचित भुल्न सक्दैनौँ। आज म भाउ पनि बनिएको छु। जसले यी सुविधाहरू दिए ती व्यक्ति हामीसँग हुनुहुन्न। मैले 2015 को जनवरीको आखिर दिनहरू हुनुपर्छ। तपाईँ हामी सबै मन्जुमा भेला भएका थियौँ। म सानै थिएँ अलिकति उमेरमा। हाम्रो पार्टी यो हालतमा थिएन त्यति बेला। हामीले कानी खुसी गरेर बोल्नुपर्ने स्थिति थियो। हामीले माया गरेको, हामीलाई गोर्खा भनेर चिनाउने व्यक्ति, हामीलाई गोर्खाल्यान्ड भन्न सिकाउनुहुने व्यक्ति सुभाष घिसिङज्यूको जब हामीले पार्थिव शरीर जलाउँदै थियौं, उहाँलाई बिदा दिँदै थियौं, उहाँलाई हामीले भनेको थियौं, त्यति बेला हामीले नारा लायौं। मलाई थाहा छ मसँग त्यति बेला एन्ड्रोइड फोन थिएन, मैले क्याप्चर गर्न सकिनँ, तर मेरो दिमाग र दिलले क्याप्चर गरेको छ। त्यो दिन हामीले भनेको थियौं आपा सुभाष घिसिङ अमर रहोस्, सुभाष घिसिङको सपना पूरा गर्छौं भनेर प्रतिज्ञा गरेको हो। आज पनि म भन्छु सुभाष घिसिङको सपना जबसम्म पूरा हुँदैन तबसम्म मलाई हरियो झण्डा र मेरो बीचमा कसैले पनि फाटो ल्याउन सक्दैन। मन होइन, मोदी होइन, यो पिपिएस भनेको अर्कै चीज हो। लाखौं र करोडौंले देखेको सपना हामी सौदा गर्न चाहदैनौं, हामी सौदागर होइनौं। त्यसैले दया गरेर पिपिएस नसोधिदिनुहोस्, हामी भन्दैनौं। जुन दिन दिल्लीमा हुन्छ भएपछि भनौँला नि त, किन हट्दा? हामी आत्तिर हुनुपर्ने, हामी आत्तिनुपर्ने। तर साथीहरू आत्तिर मात्तेको पनि देख्छौं। पिपिएस के हो आम्मा। अहिले वार्ता त नाटक गरे, त्रिपक्ष वार्ता नाटक गरे। केटी माग्नु जाँदा केटीको घर परिवारले यताबाट पठाएको ल मिला आउनुहोस् न भित्र बस्नुहोस् न गफ गरौँ चिया खाउँ, थुप्रै त्यो सगुनहरू निकाल्यो भने त कुरा बुझ्नुपर्छ। छोरी चाहिँ दिने रहेछ, कुरा त्यहाँ बुझ्नु पर्यो। बाहिरै के छ हजुर भन्नुहोस् भन्यो भने कुरा बुझ्नुपर्छ। त्यो लमी त्यहीँबाट फर्किनुपर्छ। यसपालि दिल्लीले दैलोबाटै सोधेन, आउनुहोस् भित्र बसौँ बातचित गरौँ। जुनै पनि समस्याको समाधान बातचित मार्फत हुन्छ। तिमीले त्रिपक्ष वार्ता गर्दा चाहिँ त्रिपक्ष वार्ता भयङ्कर, हामीले त्रिपक्ष वार्ता गर्दा नाटक त तिमीले पो गर्दैछौ। जाति विरोधी काम गरेर, जाति विरोधी सरकारलाई हँसाएर, जाति विरोधी पार्टीको प्यारो हुँ भनेर तिमीले गोर्खाको मुकुण्डो लाएर गोर्खाको पिपिएस विरोध गर्दैछ। तिमीलाई सुहाउँदैन। नाटक त तिमीले गर्दैछौ। तिम्रो नाटक बन्द गर। तिम्रो लागि पनि पिपिएस हो, हाम्रो लागि पनि पिपिएस, आउँदो पिढीको लागि पनि पिपिएस हो। यसपालि जेनेले पार्टी पर्मानेन्ट पोलिटिकल सोल्युसनको त्रिपक्ष वार्तामा चुक्यो भने मोसो दल्दा हुन्छ अनुहारमा, मोसो दल्दा अनुहार हुन्छ। हामीले अनुहारमा मोसो दल्दा हुन्छ। यो पालि अन्तिम मौका हो। यो चुक्यो, यस्तो खालको भारत सरकार हामीले पाउँदैनौँ। यस्तो खालको आँटी खाँदिलो भरपर्दो गृहमन्त्री हामीले पाउँदैनौँ। सानो कुरो